माननीय सदस्यहरू उक्त मन्त्रालयहरू सम्बन्धी विनियोजन शीर्षकहरू माथिको छलफलमा भाग लिनुहुने माननीय सदस्यहरूको नाम दलीय आधारमा प्राप्त हुन आएको छ। सर्वप्रथम माननीय श्री योगेश कुमार भट्टराईलाई बोल्न समय दिन्छु, समय 12 मिनट। यसपछि माननीय श्री गगन कुमार थापा। सम्माननीय सभामुख महोदय, आज छलफलमा रहेका विभिन्न मन्त्रालयमा विनियोजित भएको बजेट शीर्षकहरूमाथिको छलफलमा भाग लिन म यहाँ उपस्थित भएको छु। समय दिनुभएकोमा सभामुखज्यूलाई धन्यवाद भन्न चाहन्छु। कृषि तथा पशुपक्षी मन्त्रालयको धेरै चर्चा भएको छ सभामुख महोदय। एउटा लोकप्रिय कार्यक्रमको रूपमा यो किसान पेन्सनको अवधारणा अगाडि ल्याइएको छ। यो खाद्य सम्प्रभुता ऐन, जुन हामीले मौलिक हक सम्बन्धी ऐन बनाएका थियौँ, त्यो ऐनमा उल्लेख भएकै विषय हो र कमसेकम त्यो शीर्षकसम्म ल्याएको सरकारले ल्याउने काम गरेको छ, त्यसमा म धन्यवाद भन्न चाहन्छु। तर यसमा केही गम्भीर प्रश्नहरू छन् सभामुख महोदय। यसमा विशेष गरिकन पेन्सन भनिसकेपछि निश्चित वर्ष पछाडि उसलाई दिने निवृत्ति वर्ण हो, पेन्सनको परिभाषा त्यो। त्यस अवस्थामा कति वर्ष किसान काम गरेको व्यक्तिले यो पेन्सन पाउने, एउटा यसमा कुनै अवधारणागत हिसाबले स्पष्ट छैन। दोस्रो, यसमा किसान भनिएको छ, किसानको वर्गीकरण र सूचीकरण गरिएको छैन र त्यो गर्ने कुरा पनि उल्लेख भएको छैन। हाम्रो चलन छ फर्ममा लेख्ने किसान भनिसकेपछि गरिब किसानले पनि किसानै लेख्छ, भूमिहीनले पनि किसानै लेख्छ, सीमान्तकृतले पनि किसान लेख्छ, धनी किसानले पनि किसान लेख्छ, इभन जमिनदारले पनि किसान लेख्छ। यो कुन किसानको लागि यो पेन्सनको सुविधाको कुरा गरेको हो त्यो स्पष्ट छैन। यदि यसरी जाने हो भने बाघ र बाख्रालाई एउटै खोरमा थुन्ने अनि बाघको बाख्राको संरक्षण गर्छु भनेर कार्यक्रम दिए जस्तै हो, किनकि बाघ र बाख्रा एकै ठाउँमा थुनिसकेपछि त्यो बाख्राको जीवन के हुन्छ यो हामी सबैले बुझेकै छौँ। त्यसैले यो किसान पेन्सन ठिक ढङ्गले कार्यान्वयन गर्नका लागि किसानको सूचीकरण हुनुपर्छ, वर्गीकरण हुनुपर्छ, त्यस हिसाबले अगाडि जानुपर्छ। अर्को कुरा यहाँले उल्लेख गर्नुभएको छ सभामुख महोदय, किसानहरूलाई 10% यदि उनले जम्मा गरेको पैसाको 10% दिने, एउटा गरिब किसानले, भूमिहीन किसानले, सीमान्तकृत किसानले त्यो जम्मा गर्नै सक्दैन। जम्मा कसले गर्न सक्छ? धनी किसानले सक्छ, जमिनदारले सक्छ। जमिनदारले 2 करोड रुपियाँ जम्मा गर्छ, सरकारले 10% हालिदिन्छ भने चाहिँ 20 लाख रुपियाँ जमिनदारको खातामा सरकारले हालिदिन्छ। त्यसको मतलब सरकारले कसलाई पोस्दैछ? वास्तविक किसानलाई होइन, नक्कली किसानहरूलाई पोस्दैछ। यतातर्फ म सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु सभामुख महोदय। त्यसकारण यस विषयमा मान्य मन्त्रीज्यूले यो सदन समक्ष स्पष्ट पार्नको निम्ति म अनुरोध गर्न चाहन्छु। आज बाली नाली लाउने बेला भइसकेको छ, मलको हाहाकार छ, मल छैन, हामीले सुनिरहेका छौँ मल खोज्न कृषि मन्त्री भारततिर जानुभएको छ। कहाँ पुग्नुभयो? उहाँको हालखबर के छ? मल आउँछ कि आउँदैन? लिएर आउँछु, आउनुहुन्छ कि आउनुहुन्न? मल नपाएर कृषि मन्त्री थकित भएर उतै निर्वासित हुनु हो कि भन्ने आशंका पनि यहाँ छ सभामुख महोदय। अर्को कुरा, मल आउँछ त यो सरकारले मल ल्याउन खोजेको छैन, मलमा माल खोजिरहेको छ। माल जबसम्म माल आउँदैन मलमा, तबसम्म मल आउनेवाला छैन। त्यसकारणले हामीले मल खोजे हो सभामुख महोदय, मालको पछाडि लाग्ने हामीले खोजेको होइन। म त्यो कुरा स्पष्ट गर्न चाहन्छु सभामुख महोदय। प्रतिवर्ष 30% निर्यात आयातलाई प्रतिस्थापन गर्ने कृषि क्षेत्रमा भन्नुभएको छ, राम्रो कुरा हो। तर 30% वृद्धि गर्ने, उत्पादन वृद्धि गर्ने कार्यक्रम खै? त्यसका निम्ति चक्लाबन्दी खै? त्यसका निम्ति उपकरणहरू खै? त्यसका निम्ति फार्मिङ खै? त्यसका निम्ति जनशक्ति खै? त्यसका निम्ति बजेट खै? त्यसका निम्ति बजार खै? यस्ता कतिपय कुराहरूको सुस्पष्टता नहुँदासम्म यो 30%
घटाउँछु आयात प्रतिस्थापन गर्छु भन्ने कुरा यो कुनै कल्पनाको कुरा हो यो पपुलारिटीको कुरा हो तर हुनेवाला छैन त्यसकारणले मैले सभामुख महोदय मार्फत सरकारलाई 30% बढाउने कुरा राम्रो अझै त्योभन्दा पनि बढाउनु पर्छ तर त्यसका निम्ति उचित पूर्वाधारको कुरा नगरिकन यस्ता कुरा गर्नुको कुनै लक्ष्यमा हामी पुग्दैनौँ त्यसकारण म यो सभामुख महोदय मार्फत भन्न चाहन्छु हाम्रो कृषिजन्य उत्पादनमध्ये विदेशमा निर्यात हुने एउटा महत्त्वपूर्ण वस्तु अलैँची हो सभामुख महोदय म अलैँची उत्पादन हुने जिल्लाको जनप्रतिनिधि पनि हुँ जहाँ नेपालको कुल अलैँची उत्पादनको झन्डै 50% अलैँची ताप्लेजुङ जिल्लामा मात्रै उत्पादन हुन्छ तर अधिकांश पूर्व क्षेत्रमा उत्पादन हुन्छ आज 42 अन्य जिल्लामा पनि अलैँची उत्पादन विस्तार भएको छ तर सरकारले यो अलैँचीलाई विदेशी बजारमा लाने सुनिश्चितता गरेको छैन आज पनि भारतको एकाधिकार यसमा छ आज पनि बङ्गलादेशले हाम्रो नेपाली अलैँचीमाथि 35% ट्याक्स लगाएको छ जबकि भुटानमाथि उसको 0% छ यस विषयमा सरकारले बङ्गलादेश सरकारसँग कुनै कूटनैतिक पहल कदमी गरेको छैन अलैँचीमा रोग लागेको छ सरकारले विज्ञ पठाउँछ धानको अलैँचीमा रोग लागेको छ सरकारले विज्ञ पठाउँछ तपाईँको सुपारीको विज्ञ पनि छैनन् त्यसैले म भन्न चाहन्छु काँकरभिट्टाबाट बढी निकासी हुन्छ तर काँकरभिट्टामा क्वारेन्टाइन छैन कहाँ जान्छ कलकत्तामा क्वारेन्टाइन गर्न जान्छ त्यसकारणले म सभामुख महोदय मार्फत भन्न चाहन्छु कोल्ड स्टोरहरू बनाउनु पर्दछ र काँकरभिट्टामा क्वारेन्टाइनको स्थापना गर्नुपर्छ र अहिले झन्डै 7 अरबको अलैँची निकासी भइरहेको अवस्थामा यदि सरकारले ध्यान दिने हो भने झन्डै यो 20-25 अरबको अलैँची नेपालबाट निकासी हुनसक्छ र यसको बजार मुख्यतया खाडी मुलुकहरू हुन् अन्य विभिन्न मुलुकहरू हुन् त्यो मुलुकहरूसम्म बजारको पहुँच विस्तार गर्नको निम्ति म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु सभामुख महोदय त्यस्तै अवस्था छ चियाको कफीको यार्चा गुम्बा लगायतका वस्तुहरूको त्यस्तै अवस्था छ त्यतातिर सरकारको म ध्यान आकर्षण गर्न चाहन्छु एउटा महत्त्वपूर्ण विषय सभामुख महोदय बौद्धिक सम्पत्ति पेटेन्ट राइट आज हाम्रो देशका जडीबुटीको आज हाम्रो देशका बाली नालीको बिउको पशु पक्षीको र यस्ता थुप्रै विषयको पेटेन्ट राइट हामीले गुमाइसक्यौँ बौद्धिक सम्पत्ति हामीले गुमाइसक्यौँ त्यो बौद्धिक सम्पत्ति फिर्ता गर्ने सन्दर्भमा यो सरकारको कुनै पनि सोच हामीले यहाँ देखेका छैनौँ सभामुख महोदय त्यसकारणले पेटेन्ट राइट फिर्ता गर्ने र बाँकी हाम्रा चाहिँ नि जो अर्ग्यानिक चिजहरू छन् नेपालमा उत्पादन भएका छन् हाम्रा चाहिँ ऐतिहासिक कालदेखिका वस्तुहरू हुन् त्यसको पेटेन्ट राइट सुनिश्चित गर्ने कुरामा म सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु सभामुख महोदय कृषि क्षेत्रमा कुरा गर्दा हामीसँग प्राविधिक छैन कृषिले 60% मानिसहरूलाई रोजगारी दिएको छ भनेका छौँ 23% जिडिपीमा योगदान गरेका छौँ भनेका छौँ तर हामीसँग कृषि प्राविधिकहरू छैनन् त्यसैले प्रत्येक जिल्लामा कम्तीमा पनि एउटा प्लस टूसम्मको प्राविधिक शिक्षालय कृषिमा खोल्नुपर्छ भनेर म सरकारको सभामुख महोदय मार्फत गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु सभामुख महोदय त्यस्तै म यो सङ्घीय मामला तर स्थानीय विकास मन्त्रालय अन्तर्गत केही कुरा भन्न चाहन्छु सभामुख महोदय हामीले सङ्घीयताको कार्यान्वयन गरेको केही वर्ष बितेका छन् तर संविधान त जुन ढङ्गले स्थानीय तहलाई अधिकार सम्पन्न बनाउनु पर्ने हो त्यो ढङ्गले स्थानीय तहलाई यो सरकारले हेरेको छैन र बजेट र नीति कार्यक्रममा पनि त्यो हेरेको छैन किनभने यो सरकारमा सामेल भएका कतिपय राजनीतिक दलले स्थानीय तहलाई एउटा प्रदेशको लाचार छाया बनाउन खोजेका थिए त्यसकारणले स्थानीय तहप्रति यो सरकारमा सामेल भएका दलहरू पोजिटिभ छैनन् भन्ने कुरा निश्चित छ नेकपा एमालेको पहल कदमीले बलले नेकपा एमालेको दबावले आज स्थानीय तहहरू संवैधानिक हिसाबले स्वायत्त भएका हुन् त्यसैले यो सरकार स्थानीय तहप्रति त्यति मोह राख्दैन त्यो मलाई थाहा छ तर म भन्न चाहन्छु सभामुख महोदय आज विनियोजित भएका बजेटहरूले यो सङ्घीयताको मर्म भावनालाई बोकेको छ कि छैन बजेटहरू निर्धारण गर्दा विभेदकारी छ यसले जनसङ्ख्यालाई हेरेको छैन यसले भूगोललाई राम्रोसितले हेरेको छैन यसले मानव विकासको सूचाङ्कलाई हेरेको छैन र सन्तुलित तथा न्यायचित विकासको अवधारणालाई यसले हेरेको छैन र सङ्घ तथा प्रदेशका माननीय जनप्रतिनिधिहरूको सहभागितालाई पनि यसले सुनिश्चित गरेको छैन खालि प्रभाव र पहुँचका आधारमा शक्तिका आधारमा बजेटहरू विनियोजन भएका छन् त्यसकारण यो सङ्घीयताको मर्म र हाम्रो संविधानको भावनाको प्रतिकूल भएको कुरा म सभामुख महोदय मार्फत भन्न चाहन्छु म भन्न चाहन्छु अब स्थानीय तहलाई जनशक्ति दिउँ स्थानीय तहलाई स्रोत दिउँ स्थानीय तहलाई बजेट दिउँ
अनि सम्पूर्ण काम मूलत विकास निर्माणका कामहरू स्थानीय तह मार्फत गरौँ त्यसको निम्ति अघि मैले भनेका आधारमा बजेटहरूको विनियोजन हुनुपर्छ जनशक्ति तल पठाउनुपर्छ र जुन स्थानीय तहले पुँजीगत खर्च कम्तीमा पनि 20% गर्न सक्छ 80% गर्न सक्छ 80% भन्दा बढी पुँजीगत खर्च गर्ने स्थानीय तहलाई आउने आर्थिक वर्षमा कमसेकम 100% अनुदानमा वृद्धि गर्नुपर्छ त्यसले स्थानीय तहको प्रतिस्पर्धात्मक भावना विकास हुन्छ र वास्तवमा तल जनप्रतिनिधिहरू सक्रियताका साथ काम गर्न सक्छन् भन्ने कुरा म सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु सभामुख महोदय कर्मचारीहरूको समायोजनको जहाँसम्म कुरा छ पहिले निजामती ऐन संसदमा ल्याउनु पर्थ्यो संसदमा पास हुनु पर्थ्यो अनि समायोजनमा जानु पर्थ्यो उल्टो बाटो हिँडिएको छ उल्टो बाटो हिँड्दा हामी सही ठाउँमा पुग्दैनौँ त्यसकारण म छिटोभन्दा छिटो निजामती ऐनलाई यो संसद समक्ष पेश गर्न सरकारको ध्यान आकर्षण गर्न चाहन्छु सभामुख महोदय त्यस्तै आज 276 नगरपालिकामा मध्ये 100 नगरपालिकामा प्रशासकीय अधिकृतहरू खाली छन् त्यहाँ छैन कसरी काम हुँदैछ त्यस्तै 460 गाउँपालिकामध्ये 160 गाउँपालिकामा प्रशासकीय अधिकृतहरू छैनन् खाली छन् अनि उपमहानगर र महानगरपालिकामा प्रशासकीय अधिकृतहरू खाली छन् जबकि आज सङ्घीय मामला स्थानीय प्रशासन मन्त्रालयमा झन्नै 25 भन्दा बढी उपसचिवहरूलाई अतिरिक्त समूहमा हाजिर गरेर राखिएको छ ती मानिसहरूलाई किन त्यहाँ राखिएको छ त्यस्तै झन्नै 20 जति सहसचिवहरूलाई त्यहाँ अतिरिक्त समूहमा हाजिर गरेर राखिएको छ ती मानिसहरूलाई किन त्यहाँ राखिएको छ किन महानगरमा पठाइँदैन किन गाउँपालिकामा पठाइँदैन किन त्यहाँ उपमहानगरमा पठाइँदैन त्यसकारणले यी सबै कर्मचारीहरूको समायोजन र खटन पटनको निम्ति म सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु र सभामुख महोदय कर्मचारीहरूलाई दिएको निश्चित जो टिओआर छ उसलाई काम गर्न दिएको जुन जिम्मेदारी छ त्यो जिम्मेदारीको आधारमा कर्मचारीको बढुवा सरुवा लगायतको कुरामा गर्नुपर्ने हुन्छ तर सरकार त्यतातिर मापदण्ड बनाइरहेको छैन सभामुख महोदय त्यसकारणले म त्यतातिर ध्यान आकर्षण गर्न चाहन्छु अर्को एउटा गम्भीर कुरा छ सभामुख महोदय आज हामी प्रत्येक वर्ष पेन्सन पाउनेहरूको सङ्ख्या थप्दै गएका छौँ जबकि 55 आयु भएको बेलामा हामीले 58 अवकाश प्रणाली लगायौँ आज 75 हाम्रो औसत आयु भएको छ नियम उही छ यसले पेन्सनरहरूको सङ्ख्या थप्दै लान्छ र राष्ट्रको भार चाहिँ प्रशासनिक खर्चमा थपिँदै जान्छ त्यसकारणले मेरो भनाइ के छ सभामुख महोदय निजाम यो जाने न्याय सेवामा 58-65 काम हुन्छ निजामती सेवाबाट अवकाश पाएका सचिवहरू संवैधानिक निकायमा जान्छन् र काम गर्छन् राजदूत हुन जान्छन् काम गर्छन् त्यसको मतलब उनीहरू काम गर्न सक्छन् भन्ने नै देखिन्छ त्यसो हो भने अब हामीले यसको पुनरावलोकन गर्नुपर्छ र अब काम गर्ने उमेर अवधि कमसेकम पनि 65 बनाउनुपर्छ नत्र भने तपाईँले 20 पेन्सनको अवस्था हुन्छ आर्मीको कुरा गर्नुहुन्छ भने 18 भर्ती हुन्छ 36 रिटायर हुन्छ 40 हामीले पेन्सन पाल्नुपर्छ यो स्थिति राज्यको निम्ति त राम्रो होइन र अरू कतिपय देशमा पनि यो प्र्याक्टिस हामीले देखेका छौँ त्यसैले समय सकियो म सक्न लागेको छ महोदय त्यसकारणले तलब बढाइएको छ ठिक छ त्यसमा हामी स्वागत गर्छौँ तर तलब बढाउने प्रगतिशील प्रणाली यो भएन प्रगतिशील प्रणालीमा माथिल्लाहरूको तलब प्रतिशत कम बढ्नुपर्छ तलकाको प्रतिशत बढी बढ्नुपर्छ आज मुख्य सचिवले किन्ने टमाटरको मूल्य र कार्यालय सहयोगीले किन्ने टमाटरको मूल्य फरक छ छैन आज मुख्य सचिवले लाउने पेट्रोल डिजेल र कार्यालय सहयोगीले आफ्नो मोटरसाइकलमा लगाउने पेट्रोलको मूल्य फरक छ छैन बजार भाव एउटै हो तर त्यो ढङ्गले चाहिँ तलबको वृद्धि भएको छैन यो प्रगतिशील भएन यो न्यायचित भएन त्यसकारण यसलाई पुनरावलोकन गर्न पनि म सभामुख महोदय मार्फत भन्न चाहन्छु सभामुख महोदय संविधान अब हामीले केही विषयमा संशोधन गर्नुपर्ने हुन्छ हामीले 65 अथवा 58 अवकाशको प्रणाली राखेका छौँ तर राजनीतिक क्षेत्रमा यो अनियन्त्रित छ अब किन 70 नागेका मानिसहरू कुनै पनि राज्यका निकायमा चुनावमा उठ्न नपाउने व्यवस्था किन नगर्ने हामीलाई रयाल सिगान काट्ने कुर्सीमा बस्ने प्रधानमन्त्री चाहिएको होइन सभामुख महोदय हामीलाई काम गर्ने प्रधानमन्त्री चाहिएको यस विषयमा सबै राजनीतिक दलहरूको एउटा एकमत बनाऊ भनेर पनि म सभामुख महोदय मार्फत सबैको ध्यान आकर्षण गर्न चाहन्छु
कमाइले यी विषयहरू सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। अन्तिममा सूचना तथा सञ्चारको एक लाइन भनेर बिदा हुन्छु सभामुख महोदय। स्वास्थ्य केन्द्रहरू, गाउँपालिका भवन, जन